पढाइमा नि ध्यान गरिनस् आबराइ भन्न आउन्न वान टु स्यानी माया आबराइ भन्न आउन्न वान टु स्यानी मायालाई आकाको केटी उठाएर ल्याइस् आबराई तेरी मालाई लन्ठु स्यानी माया आबराई तेरी मालाई लन्ठु स्यानी मायालाई. धेरैजनाले तपाईँलाई लन्ठु भनेर नि चिन्नुहुन्छ. कहिले कहिले यो लन्ठु भन्दाखेरि कतिको दुःख लाग्छ कि खुसी लाग्छ आफूलाई? एकदम मलाई दुःख भनेपछि 1% पनि दुःख लाग्दैन. मलाई झन् खुसी लाग्छ. मलाई जुन कुराले चाहिँ मलाई चिनायो, दर्शकले मलाई चिने, त्यो कुरा पाउँदा फेरि म किन दुःखी हुन्थेन, एकदम खुसी लाग्छ मलाई. मलाई साथीभाइहरूले नि आजभोलि मेरो नाम मलाई चिज गुरुङ भन्दैन, लन्ठु भन्छ. लन्ठु गायक हजुर. कतिजनालाई थाहा पनि यो लन्ठु किन भने होला भन्नुहुन्छ होला मिडियामा पनि, होइन? लाइभ दोहोरी हेर्नेहरूले उहाँलाई धेरैजनाले, हुन त पछिल्लो समयमा चिज गुरुङजी पनि के अरे भाइरल बनेर आउनुभयो भनेर कतिजनाले पनि भन्नुहुन्छ. तर यो कुरोमा म मान्दिनँ. किन मान्दिनँ भने यहाँको सङ्घर्ष थुप्रो अगाडि देखेको रहेको छ. यहाँलाई क्लिक गर्ने हरेक चिजहरू, यहाँले खेलेको गीतहरूदेखि लिएर अनि यहाँको स्टार्टिङ पिरियडदेखि लिएर तपाईँले गरेका चिजहरूसँग अलिकति नजिक भएर केयर गर्ने मान्छे म पनि पर्छु एउटा मिडियाको मान्छे. सपोर्ट गर्नुभएको थियो तपाईँले त्यो बेलामा. अब मलाई कसैले चिन्थेन नि त्यो बेलामा, म सङ्घर्ष गर्दै थिएँ. त्यो बेलामा तपाईँले सपोर्ट गर्नु भयो, होइन? एकदम खुसी लाग्छ. अहिले अब नातावाद किर्तावादको जमाना छ, होइन? त्यो त्यस्तो टाइममा पनि तपाईँले एकदमै सपोर्ट गर्नुभयो, एकदम खुसी लाग्छ. त्यो गुण मैले सम्झिरहेको छु. अनि जस एउटा राम्रो टिममा यहाँ छिर्नु भएको छ यो गीतमा पनि, होइन? किनभने नवराज पन्त जुन लोकसङ्गीतको लागि एउटा जुन सालको पातबाट झनै बढी हामी अलिकति लोकदोहोरी अब राम्रो हुन्छ है, राम्रो लोकदोहोरी सबैले सुन्छन् भन्ने यी सर्जक पनि हुनुहुन्छ. त्यस्तै गरेर आदरणीय दाजु बसन्त थापा दाजुसँग पनि तपाईँ ठोक्किनु भयो, कसरी संयोग जुड्यो यो? बसन्त थापा दाईको म फ्यान पनि हो. एक दाईको सिर्जनाहरू म अत्यन्तै मनपर्छ मलाई. दाईसित गीत गर्ने ठुलो धोको थियो र दाईसित गीत गर्नको लागि चाहिँ अलि अब आर्थिक रूपमा पनि आफू सबल हुनुपर्छ, होइन? र त्यो अवस्था थिएन मलाई पहिला पहिला. अहिले चाहिँ अब दर्शकले धेरै माया गर्नुभयो, धेरैजनाले सपोर्ट गर्नुभयो, अनि त्यसै कारण दाईसित गीत गर्न पऱ्यो भन्ने सोचेर चाहिँ दाईसित मैले यो गीत गरेको हो. र दाईले गीत चुज गर्न दिनुभएको थियो, 3 जति चुज गर्न दिनुभएको थियो. मैले यो चाहिँ यो रोजेँ. गीत मन पर्यो मलाई, एकदम मन परेको गीत पनि हो यो. हजुर. भनेपछि ल, जुन जुन 3 गीत छ यो जुनमा जुन गर्नु भए पनि गर्नु भनेर दिनुभएको थियो. हजुर हजुर. तपाईँको रोजाइमा यही पर्यो र धेरै दर्शकहरूले पनि मन पार्नु भएको छ. किनभने मैले अघि पनि भने, कुनै गीत कछुवाको तालमा गए पनि त्यो गीतले एकदमै राम्रो पनि हुन्छ, कुनै गीत झ्याप्प आउँछ, होइन? मान्छेलाई एकदमै हो कति राम्रो गीत हो भन्ने जस्तो मन लाग्छ. कोही सुनिरह जस्तो गीतहरूले बिस्तारै जान्छ. तर अहिले पछिल्लो समयमा धेरैजना कलाकार, तपाईँ पनि यही कलाकारभित्रको एउटा एकदमै स्ट्रगल गर्दै आउनु भएको कलाकार हुनुभयो, पछिल्लो समयमा जनमानसमा कान कानमा पुग्नुभन्दा पनि विशेष गरेर भ्युजलाई मात्रै किन यति धेरै टार्गेट गरिरहनु भएको छ भन्ने लाग्छ क्या मलाई. यो कारण चाहिने के छ ल? यति 70-80 हजार गएको छ किन हो? अझै कछुवाको ताल छ भन्नुभन्दा पनि चिजीको गीतहरू धेरैजनाले मन पार्नु पनि हुन्छ र हामी रेडियो नारायणबाट नै प्रस्तुत गरेका छौँ. थुप्रो मिडियाबाट तपाईँलाई सास बुट छ, कतिजनाले सुनिसक्नु भएको छ, कतिजनाले गुनगुनाइ पनि रहनु भएको छ, तर अझै पनि अलमल अलमल युट्युबमा किन? यस्तो छ, यो भ्युज धेरै थोरै भन्ने कुरा चाहिँ अब कुनै गीतहरू चाहिँ हामीले अब सोच्या भन्दा अनुसार वात्तै भ्युजहरू पनि जहाँ हुन्छ. भ्युजबाट हामीलाई चाहिँ के लाग हुन्छ भन्दा, भ्युज राम्रो गयो भने दर्शकले धेरै रुचाएछन् क्यारे भन्ने जस्तो लाग्छ हामीलाई. र भ्युज कम गयो भने दर्शकले रुचाएनन्, गीत राम्रो भएन, क्या मैले राम्रो गर्न सकिनँ, क्या हो डुब्छ कि क्या भनेर फिर गर्ने त्यस्तो हुन्छ. र कतिपयले चाहिँ फेरि अब गीतको भ्युज बढाउनको लागि पैसा खर्चेर बुस्ट गरेर चाहिँ भ्युज बढाउने काम पनि गर्छन्. तर मैले यसमा गरेको छैन, र दर्शकले जति माया गरिदिनु भएको छ त्यति नै भ्युज बढिरहेछ. बिस्तारै जाला गीत, त्यही पनि अब त्यो भ्युज गए पनि नगए पनि म सन्तुष्ट छु, खुसी छु, किनभने मलाई मन परेको गीत पनि हो. हजुर. तर पनि जस्तो अहिले रेडियो देशैभरिका रेडियो स्टेसनबाट एकैसाथ सुनि पनि रहनु भएको छ, कतिपय ठाउँमा अहिले पनि गाउँ गाउँमा रेडियो गुन्जिरहेको छ, घरको बारदलीमा मजाले ठुलो आवाज गराएर चिजीको आवाज सुन्दै हुनुहुन्छ. अनि मेरै आमालाई युट्युब चलाउने कसरी थाहा छैन, कतिपय गाउँ गाउँको आमाहरूलाई थाहा छैन कि, तर हामी पनि अझै अल्झिरहेका छौँ. हामी लोकदोहोरी भनेको विशेष गरेर गाउँबाटै हामी आएका छौँ, गाउँकै सङ्गीतहरू टपक्क टिपिआएको छौँ, गाउँकै शब्दहरू हामी जनजीवनले भोगेका चिजहरू राखिरहेछौँ भने अझै पनि त्यो गाउँ
परिवेशलाई याद नगरेर भ्युजलाई मात्रै याद गर्दाखेरि युट्युबलाई मात्रै टार्गेट गर्दाखेरि अलिकति युट्युब मात्रै बढी भयो भने चल्यो भने चल्यो भन्ने अलिकति यो साँगुरो मानसिकता भयो कि भन्ने जस्तो लाग्ने कि अँ मलाई पनि त्यस्तै लाग्छ अहिले चाहिँ अब युट्युबलाई नै बढी फोकस गरिरहेको हुन्छ मान्छेले किनभने किन फोकस गरे भन्दाखेरि चाहिँ युट्युबबाट चाहिँ राम्रो भ्युज गयो भने चाहिँ त्योबाट इन्कम पनि हुँदो रहेछ त्यो फोकस गर्दा रहेछ मान्छेले चाहिँ धेरैले मलाई अहिले आएर थाहा भयो किनभने मैले गीत गरेको पनि धेरै समयपछि अहिले नै हो नत्र म एउटा लाइभ दोरी गाउने मान्छे प्रत्यक्ष दोरी गाउने मान्छे मेला मौसममा गाउँदै हिँड्ने मान्छे होइन मलाई त्यति थाहा थिएन अहिले आएर गीत गरेपछि नै यस्तो रहेछ है भन्ने चाहिँ मलाई थाहा भयो हजुर यहाँ त राम्रो डान्सर पनि हो होइन प्रायः जसो तपाईँले बिच बिचतिर चाहिँ नि गीतहरू छोडेर पनि लाइभ दोहोरी छोडेर पनि तपाईँ जस म्युजिक भिडियोतिर डान्स बिटका गीतहरूमा बढी देखिनुहुन्थ्यो तर अलि अहिले पछिल्लो समयमा लाइभ दोहोरी बढी र त्यतातिर नाच्नतिर कम हुनु भएको छ कारण के छ पहिलेबाट म नाच्ने र गाउने चाहिँ मेरो दुवै इक्वल थियो बराबर थियो पहिला सङ्घर्षको क्रममा काठमाडौँ आउँदाखेरि चाहिँ मैले एउटा दोहोरी साँझमा काम गरेको थिएँ त्यहाँ म गीत पनि गाउँथेँ त्यसपछि त्यहाँ क्लास लिन्थेँ डान्स क्लास मैले क्लासिकल डान्समा फिफ्थ इयर पनि गरेको थिएँ पढेको थिएँ विषयमा र पछि अब त्यही हो आफूलाई अब पढ्न भनेर आएपछि अलिक आर्थिक समस्याहरू पनि पर्ने रहेछ त्यही भएको कारणले चाहिँ म स्टेज सोहरूमा नाच्न हिँड्थेँ सत्यवती कला केन्द्रबाट धेरै ठाउँमा नाच्न पनि हिँडेको छु र दोहोरी पनि गाउँथेँ म त्यो बेलामा हजुर दोहोरी सँगसँगै डान्सलाई पनि अगाडि बढाउनु एकदम राम्रो डान्स पनि गर्नुहुन्छ र यहाँको अझै पनि अर्को चिज मलाई मनपर्छ अलिकति यो हास्य व्यङ्ग्यतिर पनि होइन प्रायः जस्तो यहाँको टिकटक हेर्नुभयो भने पनि यहाँलाई साँच्चीकै भन्नु भने कहिले कहिले मैले विरक्त लाएर बसा बेलामा यहाँको टिकटक हेऱ्यो भने पनि आनन्द फिल हुन्छ क्या किनकि ती चिजहरूले पनि धेरै चिजको धेरै चिजले भरिपूर्ण यहाँ तर यो देखिने टाइम चाहिँ अलिक ढिला भयो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई होइन अब धेरै समयपछि बल्ल अहिले अलिक सफलता मिले जस्तो लागिरहेछ मलाई चाहिँ जे होस् राम्रै बेलामा चाहिँ म क्लिक भइसक्यो अरे जस्तो पनि लाग्छ अब ऊ बेलामा अब न टिकटक थियो न युट्युब थियो खुसी लाग्छ अब दर्शकहरूले धेरै जसोले टिकटक हेरेर पनि रुचाउनुहुन्छ टिकटकको फ्यानमा तपाईँको भन्नुहुन्छ एकदमै खुसी लाग्छ तर कतिजनाले कमेन्ट गर्नुभएको थियो बल्ल चिज दिलाई बुझ्ने बेला आएछ उहाँको गायकीपन उहाँको लाइभ दोहोरी जुन प्रस्तुत गर्ने तरिका थियो यो पहिल्यैदेखिको एकदमै राम्रो प्रतिभा हो तर बल्ल सही एक दिन आउँछ भन्दा जस्तो उहाँको दिन बल्ल आयो भनेर पनि भन्नेहरू थुप्रो हुनुहुन्थ्यो तपाईँको प्रतिभा बुझ्नु भएको तर जाने तपाईँ अझ अगाडि आउने जाने समय यही समय रहेछ कि जुरेको समय निरन्तरता हो अब त्यो घनघोटेर बन्छरो बन्छ भने अस्ति त्यस्तै भयो होला सायद बाह्र वर्षमा खोलो फर्किन्छ भने भन्छन् धेरै म निरन्तर लागिरहेँ म चाहिँ अब हरेस खाएर अब विदेश जाने त्यस्तो गरे भएदेखि म यो आज यो स्थानमा हुन्थिनँ निरन्तर लागिरहेँ दस बाह्र वर्षसम्म हजुर अहिले ठिकै छ राम्रै छ हजुर एउटा गीत सुनौँ है तपाईँको आवाजमा रहेको जुन ठाडो भाका थियो त्यो भाका पनि हामी अत्याधिक मात्रामा यो रेडियो नारायणबाट प्रस्तुत पनि गऱ्यौँ चिजाजीसँगको र त्योभन्दा अगाडिका गीतहरू पनि यहाँको आवाजमा रहेका थुप्रो गीतहरू प्रस्तुत गराएको छौँ एउटा तपाईँलाई नै मन परेको गीत सुनौँ मलाई मेरै गीत कि हजुर हजुरलाई जुन राम्रो आफूलाई यही गीत गाउन पाएर थुप्रो दर्शक श्रोताहरूलाई सुनाउनु पाए हुन्थ्यो हुन्छ यो चाहिँ केही वर्ष अगाडि चाहिँ बजारमा ल्याएको गीत तपाईँलाई पनि मनपर्ने गीत तपाईँलाई डेडिकेट गर्दै सम्पूर्ण दर्शकहरूलाई सुनाउँदै म तिम्रै हुम्केर भन्ने गीत चाहिँ म एकटुका गाएर सुनाउँछु शिव हमाल दाईको लय शब्द त्यसै गरी विष्णु थापा दिदीले साथ दिनुभएको थियो यो गीत नै मन पराइदिनु भएको थियो धेरै तर त्यो बेलामा चाहिँ यस्तो क्लिक हुने बाटोहरू चाहिँ खासै थिएन त्यही एकटुका गाउँछु हिँड्छौ सधैँ झपकै सुन लार सुन लाउनीलाई सकिन गुन लार म तिम्रै हुम्केर रातो बाटो सिन्दुरको साटो हिँड्नु पर्छ दिनदिनै यही बाटो काजौली उम्केर रातो बाटो सिन्दुरको साटो हिँड्नु पर्छ दिनदिनै यही बाटो काजौली उम्केर लाइभ दोहोरी तपाईँको त्यो भाग कति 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 लन्टु भाग कति कति भन्दै गयो अहिले फेरि विश्राम भएको छ है हजुर कारण चाहिँ के भयो अहिले एकछिन म लाइभ दोहोरी गाउँदिनँ भनेर बस्नु भएको छ कि अलिकति देखिएको छैन नि यहाँलाई म त लाइभ दोहोरी त अहिले नै गाइरहेको छु साथीहरूको जतिको युट्युब च्यानल छ बोलाउनुहुन्छ गीत गाउनलाई म धेरै ठाउँमा गए अहिले पनि गइरहेको छु आज पनि म यो सकेर चाहिँ दुई ठाउँमा गीत गाउन जानु छ लाइभ दोहोरी
र यो चाहिँ हाम्रो सारङ्गी संसारबाट आथ्यो हाम्रो यो लन्ठु भन्ने चाहिँ यहाँभन्दा अगाडि तीन वर्ष अगाडिदेखि नै हामी यो गाउँदै आइरहेको थियौँ क्या. पहिलो वर्षमा पनि यो ट्रेनिङमा गएको थियो, धेरैले रुचाइदिनु भएको थियो, एउटा विषयवस्तु बनाएर चाहिँ दोहोरी गएको थियौँ, रिले दोहोरी गएको थियौँ. र अहिले तिजको अवसर पारेर चाहिँ उहाँले यस्तै रिले दोहोरी गर्दाखेरि चाहिँ यो लन्ठु भन्ने शब्द मैले मेरो मुखबाट फुत्क्यो, लक पनि लाग्यो मलाई, धेरै दर्शकले रुचाइदिनु भयो. र कसरी गाउनुहुन्छ आफू, न हाँसी न हाँसी गाइदिनेको लागि होइन, धेरैले यस्तै भन्नुहुन्छ अनि तपाईँ अलि हाँस्ने गर्नुहोस्, अलि हाँसेर गाउनुहोस् भन्नुहुन्छ. कतिपय चाहिँ नहाँसिकेर नहाँसेर गएको राम्रो देखियो भन्छन् फेरि मान्छेको आफ्नो हेराइ होइन नजर. अनि ठिकै छ हाँसेर गाउनु पऱ्यो भनेर चाहिँ म हाँस्ने कोसिस गर्छु, म त्यो गीतमा डुबिसकेपछि म हाँस बिर्सिन्छु क्या. हुन्छ त्यही लन्ठुकै एक टुक्कै हजुर. त्यसको किन सुटिङ रोकियो भन्नुभएको छ तपाईँले, त्यो एउटा जवाब दिन्छु. त्यो चाहिँ अहिले भाग सातसम्म पुग्यो होला सायद, भाग सातसम्म पुग्यो लन्ठु भाग सातसम्म. अहिले चाहिँ अब त्यहाँ रेशम निर्दोष, त्यसै गरी मिना बुढा थोकी, जालुमाया गुरुङ, शर्मिला विषी, म छौँ त्यहाँ. सबैजना अब आफ्नो स्थानमा एकदम चर्चित हुनुहुन्छ, धेरै दर्शकले रुचाउनु भएको छ उहाँलाई. कतै कार्यक्रममा हिँड्नुहुन्छ, कहिले काहीँ कहिले काहीँ. त्यो ग्रुपमा भएपछि अलि मजा पनि भएन, ग्रुपमा त्यो एक जम्मा हुनलाई गाह्रो हुँदो रहेछ कि सुटिङ गर्नलाई. एउटा भा बेलामा अर्को नहुने, अर्को भावलाई त्यही भएर गाह्रो भइरहेछ. अब सबैजना मिलेपछि अब फेरि हुन्छ, अब भाग सातको सुटिङ गर्ने सल्लाह भइरहेछ, भाका पनि चुज भइरहेछ. त्यसकै म एक टुक्का गाइदिन्छु सुरुको लन्ठु भन्ने टुक्का चाहिँ. हा पढाइमा नि ध्यान गरिनस्, हा बराई भन्न आउन्न वान टु सानी माया, हा बराई भन्न आउन्न वान टु सानी मायालाई, काको केटी उठाएर ल्याइस, आबराई तेरी मालाई लन्ठु सानी माया, आबराई तेरी मालाई लन्ठु सानी मायालाई. यही शब्दले गर्दा होइन कतिपयले चाहिँ फेरि यो अश्लील शब्द हो भनी गरे एक दुईजना. हजुर होइन, लन्ठु भनेको त गाउँ घरतिर मजाले चल्ने शब्द हो नि त. हाम्रो बाबु आमाले हामीलाई पनि भन्थ्यो, काम केही नगरेर हल्लेर हिँड्ने लन्ठु भनिन्छ. अनि त्यसपछि कन्टिन्यू नै हुँदै पुग्यो भाग सात, ट्रेनिङ टूसम्म पुग्यो. त्यसपछि त दर्शकले धेरै रुचाए, हामीलाई त विदेशबाट पनि यसो सहयोग स्वरूप भनेर हामीलाई हौसलाको स्वरूप चाहिँ अलिअलि रकमहरू पनि पठाइदिनु भएको थियो. झन् खुसी लाग्यो, झन् हौसला मिल्यो हामीलाई, फेरि गाउनुपर्छ हामीले भनि जस्तो लाग्यो. पुरानो अहिले चाहिँ अब त्यो कथा वस्तुमा हामीले जुन गीत गाएका छौँ अहिले हाम्रो समाजमा त्यस्तो चाहिँ हुँदैन, पहिला चाहिँ त्यस्तो हुन्थ्यो कि. त्यो भने चाहिँ चयन गर्ने एकदमै टिपिकल गाउँको चिजहरूलाई बढी मात्रामा प्रस्तुत गर्नुहुन्छ, जस्तो बोलाउने नामदेखि लिएर होइन हरेक चिजहरूलाई एउटा पारिवारिक हुन्छ यहाँको जुन लाइभ दोहोरी हेर्दाखेरि. र पछिल्लो समयको लाइभ दोहोरीमा धेरै विवाद पनि आइरहेको छ, छाडा गीतहरू बढी आयो भनेर यहाँले पनि थाहा पाउनु भएको छ होइन. यी विवादित व्यक्तित्वहरू को हुनुहुन्छ हामी नाम नलिउँ, किनभने उहाँको नाम लिनु हाम्रो राइटको कुरा पनि होइन. तर हामीलाई कस्तो हो भने दोहोरी भनेको फोहोरी तरिका लगाएर नजाओस् भन्ने हामी चाहन्छौँ, हामी नेसनल मिडियाबाट कसैको नाम लिन पनि चाहँदैनौँ. तर यहाँलाई कस्तो लाग्छ एउटा एकदमै पारिवारिक दोहोरी गर्दै गर्ने एउटा चिजजीले त्यो कसरी हेरिरहनु भएको छ? यस्तो गाउने क्रममा मैले पनि अब दुई अर्थ लाग्ने त्यस्ता गीतहरू गाएँ होला, तर त्यसरी आपच्चै गिरेरै त्यसरी मैले गाएको छैन. र यो एउटा व्यक्तिले बोल्नुभन्दा पनि एउटा संस्थाले बोल्नुपर्ने कुरा हो. हाम्रो यो काठमाडौँभित्र पनि हाम्रो लोकदोहोरी संस्थाहरू थुप्रै छन्, उहाँले आवाज उठाएर यसमा ऊ गर्नुपर्छ, यसमा चाहिँ प्रतिबन्ध लाउनुपर्छ जस्तो मलाई लाग्छ. गीत गाउने क्रममा कहिलेकाहीँ अब दोहोरो अर्थ लाग्नेहरू सुनिँदा फेरि त्यस्तो लाग्छ, तर पुरै हेर्दा फेरि त्यस्तो लाग्दैन कि. अनि त्यसमा चाहिँ रोक लगाउनुपर्छ जस्तो लाग्छ मलाई. हजुर, जस्तो रोक त लगाउने होइन, तर पनि दोहोरी गीत प्रतिष्ठानलाई मात्र भन्दा पनि अब तपाईँहरू पनि लाइभ दोहोरी गाउनेहरूको पनि एउटा छाता सङ्गठन गराउनु पर्यो छुट्टै भनेर पनि कसिरहनु भएको छ, यहाँको सहभागिता छ कि छैन? मेरो सहभागिता छ, भोलि मात्रै छ हाम्रो चाहिँ अधिवेशन छ. यो प्रत्यक्ष दोहोरी गाउने कलाकारहरू सम्बन्ध जम्मा भएर चाहिँ एउटा संस्था गठन गर्ने भन्ने कुरा पनि भइरहेछ होइन, एकदम हाम्रो लागि खुसीको कुरा हो. र भनेपछि त्यही दोहोरीमा मात्रै त्यता रहेर तपाईँहरूले एउटा संस्था खोलिदिनु भयो भने दोहोरी प्रतिष्ठानसित फेरि आबद्ध नभएर हामी छुट्टै छौँ भन्ने हो कि भोलि फेरि? त्यो चाहिँ अब
संस्था संस्था आबद्ध भएपछि थाहा होला हैन अहिले अब सबै कुरा भन्न पनि म सक्दिन भखर अब म त्यहाँ सहभागी हुन जाँदै छु भोलि मात्रै अब त के कुरा हुन्छ अब सबै कुरा सुन भने थाहा हुन्छ समयले भोलि त्यो पनि नहोला भन्न सकिँदैन नहोला भन्न सकिन्न अब सबै विज्ञ हुनुहुन्छ किनभने धेरै लाइफ दोहोरी गाउनेहरू पनि पीडित पनि हुनुहुन्छ कतिपय धेरै पीडित हुनुहुन्छ धेरै धेरै हामी पहिला हामी अब यो मेला महोत्सव भएन दोहोरी गाउन जाँदा फेरि हामीलाई गर्ने आयोजकले गर्ने व्यवहार छुट्टै हुन्थ्यो अर्को चलेका कलाकारलाई गर्ने व्यवहार छुट्टै हुन्थ्यो हामी अब कम्पिटिसन भिन्न गाए बेलामा चाहिँ हामी स्टेज पठाडि कुरेर बस्थ्यौँ होइन हामीलाई स्टेज दिँदैनथ्यो पर्खा तिमीहरूको बेलुका बेलुका रात परेपछि हो तिमीहरूको पालो भन्नुहुन्थ्यो र जुन चलेको व्यक्ति गेटमा आएपछि उनीहरू बाजागाजासहित फुलमालासहित लिएर गएर स्टेज चढाउनुहुन्थ्यो त्यो देखेर कति नराम्रो लाग्छ अब हामी अब गाउन गयो भने हामी यही सब 10-12 जनालाई एक दुईवटा कोठामा चाहिँ हुलिदिनुहुन्छ ल तिमीहरूको बास बस्ने ठाउँ यही हो भनेर कति गाह्रो हुन्छ होइन त्यो समस्याबाट फेरि समय यसरी फड्को मार्यो एकदम त्यो भगवान्ले हेरेको पनि हो